फोटो पत्रकार पूर्णिमा श्रेष्ठले पहिलोपटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी काठमाडौँ फर्किनु भएको छ। फोटो पत्रकार क्लबकी सदस्य श्रेष्ठले शनिबार बिहान 8:10 शिखर चुम्नु भएको थियो। सफल आरोहणसँगै श्रेष्ठ सर्वोच्च शिखरमा पाइला टेक्ने पहिलो नेपाली फोटो पत्रकार बन्नु भएको छ। गोर्खा जिल्लाको आरूघाटमा जन्मनु भएकी 26 वर्षीय श्रेष्ठले यसअघि 26 सेप्टेम्बर 2017 8,163 मिटर अग्लो मनासुरे हिमालको पनि सफल आरोहण गर्नुभएको थियो। यसपटकको सगरमाथा आरोहण निकै चुनौतीपूर्ण रहे पनि सफल भएको उहाँले बताउनु भयो। सेकेन्ड माउन्टेन हो होइन, योभन्दा अगाडि चाहिँ मैले मनासुरो सब्मिट गरेको यस सेप्टेम्बर 2017 अनि त्यसपछि त्यसकै लगत्तै 6 मन्थमा चाहिँ मेरो एभरेस्ट हो। अनि एभरेस्ट चाहिँ अब जे पनि संसारकै सबैभन्दा अग्लो होइन हिमालहरूको सबैभन्दा बहुत आफूलाई त्यो महसुस भयो कि भन्दाखेरि धेरै नै गाह्रो, धेरै नै टफ होइन। अनि त्यो कुराहरू चाहिँ अब त्यो अभियसली अब माथि टपमा पुग्दाखेरि अब हुन्छ नि आफ्नै देशको सबभन्दा अग्लो स्थानमा पुगे पुग्दाखेरि अभियसली नै अब एकदमै अविस्मरणीय छेड। त्यही माथि मेरो इभेन्ट पनि थियो फोटो एक्जिबिसन होइन, त्यो चाहिँ मैले बेस क्याम्प टु टपसम्म त्यो पनि मेरो सक्सेसफुल। आरोहण गर्ने क्रममा फोटो पत्रकार श्रेष्ठले पहिलोपटक सर्वोच्च शिखर सगरमाथाको आधार शिविरबाट चुचुरोसम्म मुस्कुराइरहेका नेपाली महिलाहरू नामक एकल फोटो प्रदर्शनी समेत गर्नुभएको थियो।